नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म केशव शर्मा। नमस्कार, म प्रसन्न ढुङ्गाना। सगरमाथा प्राइम समाचार सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। नेकपा एमाले भित्रको आन्तरिक विवाद बढ्दै झन शक्तिशाली बन्दै अध्यक्ष ओली बढ्न थाले पार्टीका समानान्तर गतिविधि। गणतन्त्र सिद्ध्याउने प्रयास भएको प्रचण्डको भनाई। प्रधानमन्त्रीले मनपरी ढङ्गले पार्टी र सरकार चलाएको नेता खनालको आरोप। कोरोना कहरपछि भिउतन थाल्यो पर्यटन व्यवसाय। पर्यटकीय क्षेत्रमा आन्तरिक पर्यटकको चहल पहल बढ्दै बाह्य पर्यटक ल्याउने तयारीमा सरकार। कोरोना विरुद्धको खोप लगाएको 2 दिनपछि पाकिस्तानी प्रधानमन्त्रीलाई कोरोना पुष्टि। सम्पर्कमा रहेका व्यक्तिहरूलाई सावधानी अपनाउन आग्रह। र इलाम आमन्त्रण खुला पुरुष भलिबलको उपाधि आर्मी क्लबलाई विमान ट्रेडर्स 3-2 को सेटमा पराजय। समाचार अब विस्तारमा। नेकपा एमाले भित्र समानान्तर कमिटी बनाउने अभ्यास सुरु भएको छ। एमालेको माधव कुमार नेपाल समूहले पार्टीभित्र समानान्तर सङ्गठन बनाउने अभ्यास सुरु गरेको हो। एमालेको ओली समूहले वरिष्ठ नेता माधव कुमार नेपाल सहितका 4 जना नेतालाई कारबाहीको प्रक्रिया सुरु गरेको भए पनि समानान्तर गतिविधि अघि बढेको हो। अमृतराज काफ्लेको रिपोर्ट। पार्टीभित्र गुटबन्दी गरेको, नेतृत्वको बदनाम गरेको जस्ता आरोप लगाएर एमाले अध्यक्ष केपी शर्मा ओली समूहले वरिष्ठ नेता माधव कुमार नेपाल सहितका नेताहरूलाई स्पष्टीकरण सोध्ने निर्णय गरिसकेको छ। वरिष्ठ नेता नेपाल र झलनाथ खनाल समूहका केन्द्रीय सदस्यहरूको अनुपस्थितिकै बीचमा बसेको ओली समूहको केन्द्रीय कमिटीको बैठकले नेपालसहित 4 जनासँग स्पष्टीकरण सोध्ने निर्णय गरेको थियो। पार्टीभित्र गुटबन्दी गरेको आरोपमा ओली समूहले वरिष्ठ नेता माधव कुमार नेपालसहित 4 जनालाई स्पष्टीकरण सोधेको भए पनि नेपाल समूहले भने समानान्तर गतिविधि रोकेको छैन। युवा सङ्घ महिला सङ्गठनको भेला गरेको नेपाल समूहले युवा सङ्घको भने समानान्तर कमिटी नै गठन गरेको छ। यस्तै गतिविधि कायम रहे थप कारबाही समेत गर्ने तयारी एमालेको ओली समूहले गरेको देखिएको छ। अब पार्टीमा कुनै पनि खालका गुटगत गतिविधिहरूलाई मैले अघि पनि भने स्वीकार गर्न सकिँदैन। पार्टीको नाममा कुनै पनि समानान्तर गतिविधिहरू चल्न सक्दैनन्। त्यसो हुँदा विधान आकर्षित हुन्छ। मैले अघि पनि भने पार्टीलाई अब हामी अनुशासित जनआधारित पार्टीको रूपमा लैजान्छौँ। हिजो गुटहरूको संयुक्त मोर्चा जस्तो भयो। त्यसै पनि 2टा पार्टीको एकीकरण भएको थियो। 2टा धार त छँदै थियो, तर त्यसभित्र पनि अनेकौँ खालका गुटगत क्रियाकलापहरूले गर्दा वास्तवमा एकीकरण अदालतले एक ढङ्गले फैसला गरेर कानुनी हिसाबले अन्त्य गरिदियो, तर वस्तुतः एकता त पहिले नै भङ्ग भएको जस्तो अवस्थामा थियो। त्यो खालको पुनरावृत्ति अब हुँदैन। अब गुटबन्दीलाई अध्यक्षकै भाषामा भन्ने हो भने नो इन्ट्री। गत फागुन 28 गतेको राष्ट्रिय कार्यकर्ता भेला रोक्न यसअघि एमाले अध्यक्ष केपी शर्मा ओलीले वरिष्ठ नेता माधव कुमार नेपाललाई आग्रह समेत गरेका थिए। तर नेता नेपालले भने अध्यक्ष ओलीले केन्द्रीय सदस्य मनोनयन गरेका माओवादी नेताहरूलाई जिम्मेवारी नदिन आग्रह गरेका थिए। अध्यक्ष ओलीले माओवादीका नेताहरूलाई पार्टी प्रवेश समेत नगराई विधान विपरीत विभिन्न पदमा मनोनयन गरेको भन्दै एमाले भित्र अन्तर्विरोध अहिले पनि कायमै छ। पोलिट ब्युरो बोलाउनुस् भन्यो भने पोलिट ब्युरो बोलाउनु न, किनभने पोलिट ब्युरोमा 25 जना हाम्रो पक्षमा छन्, 20 जना उहाँको पक्षमा छन्। त्यसैले पोलिट ब्युरोको पनि सामना गर्ने हात छैन। केन्द्रीय कमिटी पनि बोलाउनु न, किनभने केन्द्रीय कमिटीमा उहाँको 90 जना छन्, हाम्रो 97 जना छन्। त्यसैले त्यसको पनि सामना गर्ने उहाँको हात छैन। त्यस हुनाले उहाँ के गर्नुहुन्छ भने हिँड्दा हिँड्दै अधिकारै नभएको पार्टीको विधानमा संशोधन गरियो अनि कसैलाई सूचना नदिकन बालुवाटारमा केन्द्रीय कमिटीको विशेष बैठकको आयोजना गरियो। 23 जना मान्छेलाई केन्द्रीय कमिटीमा थपियो। उहाँको घोषणालाई हामीले शिर निहुराएर स्वीकार गर्नुपर्ने उहाँले आफूलाई। अनि त्यस्तो हुन्छ, पार्टीमा प्रवेशै नगरेका पूर्व माओवादीका मान्छेहरू कहिले पार्टीमा प्रवेश गरे? प्रवेशै गरेका छैन भने त्यो मान्छे केन्द्रीय कमिटीको सदस्य हुन सक्छ? सोझै उहाँले केन्द्रीय कमिटीको सदस्य 23 जनालाई थपिदिनु भयो। किन 23 जना सदस्य सङ्ख्या त देखाउन सकिने हो नि, बहुमत मेरो पुग्यो। 23 जनाले पुगेन भने उहाँले रातारात घोषणा गर्नुहुनेछ अब केन्द्रीय कमिटीको सदस्य सङ्ख्या 556 भयो।
एमालेभित्र अध्यक्ष केपी शर्मा ओलीलाई थप अधिकार दिने निर्णय केन्द्रीय समिति बैठकले गरिसकेको छ। अब अध्यक्ष ओलीले समानुपातिक सांसदहरूलाई फिर्ता बोलाउने र मनोनयन गर्न सक्ने गरी अधिकार प्रत्यायोजन गर्ने निर्णय समेत केन्द्रीय कमिटीको बैठकबाट अध्यक्ष ओलीले गराइसकेका छन्। यसले कुनै पनि बैठक नबोलाई अध्यक्ष ओलीले आफू इतरका नेताहरूलाई थप कारबाही गर्न सक्ने अधिकार समेत पाएका छन्। तर उनलाई अधिकार दिने निर्णय गर्ने केन्द्रीय कमिटीमा समेत वरिष्ठ नेता नेपाल समूहका केन्द्रीय सदस्यहरू भने अनुपस्थित थिए। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमेल सिन्हाका साथमा अमृत राज काफले, काठमाडौँ। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले आफूले पहिचान र अधिकारको मुद्दा नछोडेको बताउनु भएको छ। आज पार्टीको केन्द्रीय कार्यालय पेरिस डाँडामा दलित मुक्ति मोर्चाद्वारा आयोजित 56औं अन्तर्राष्ट्रिय जातिभेद उन्मूलन दिवस र नेपाली दलित आन्दोलनको कार्यदिशा विषयक अन्तर्क्रिया कार्यक्रममा बोल्दै अध्यक्ष दाहालले अधिकार र पहिचानको मुद्दा नछोडेको बताउनु भएको हो। दलित र महिलालाई विशेषाधिकार दिनका निम्ति आफूले पहल गरेको उहाँको भनाइ छ। विशेषाधिकार बिना महिला र दलितहरूले वास्तविक अर्थमा अधिकार सम्पन्न हुने अभियानमा प्रतिस्पर्धा गर्न सक्दैनन् भनेर संविधान सभाको माइन्युटमा नै नोट अफ डिसेन्ट राखी भविष्यमा यसको निम्ति आन्दोलन गर्ने बाटो खुला राखेको भए पनि आफूले मुद्दा छाडेको भनी प्रचार भनेको उहाँको भनाइ छ। प्राप्त अधिकारको उपयोग गर्दै बाँकी अधिकारका निम्ति लड्ने नीति लिएको भन्दै उहाँले विशेषाधिकार र पहिचानको मुद्दा नछोडेको बताउनु भएको हो। आन्दोलनको बलबाट र आजको राजनैतिक परिस्थितिमा प्राप्त हुन सक्ने जति अधिकार चाहिँ लिने, प्राप्त हुन सक्ने जति लिने र बाँकी अधिकारको निम्ति आन्दोलन जारी राख्ने नीति लिएको हो, अरू केही पनि होइन। न मैले विशेषाधिकार छोडेको छु, न मैले सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा सबै उत्पीडितहरूले पाउनुपर्ने पहिचान र अधिकारको मुद्दा छोडेको छु। मैले जति प्राप्त हुन सक्थ्यो त्यति चाहिँ लिइहालौँ, त्यसभन्दा अगाडि चाहिँ फेरि आन्दोलन अगाडि बढाइराख्नु पर्ने हुन्छ र हामीले संविधानलाई पनि एउटा गतिशील र परिवर्तनशील दस्तावेजको रूपमा संविधान संशोधनको माध्यमबाट परिमार्जन गर्दै लैजाने र उत्पीडितहरूको अधिकार र पहिचानलाई स्थापित गर्दै लैजाने बाटो अपनाएको मात्रै हो। अध्यक्ष दाहालले संविधानमा दलित, महिला, मधेसी, आदिवासी जनजातिलाई अधिकार दिएको कतिपयलाई मन नपरेका कारण संविधान च्यात्न लागेको बताउनु भयो। नेपालको संविधान स्वीकार गर्न नसक्ने देशी विदेशीहरूले प्रधानमन्त्री केपी शर्मा ओलीलाई प्रयोग गरेर संविधान र गणतन्त्र सिद्ध्याउन खोजिएको उहाँले आरोप लगाउनु भयो। एउटा धार छ, यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई के गरी उल्ट्याउने होला, यो संविधानलाई के गरी च्यात्ने होला। माओवादी आन्दोलनले पैदा गरेको संविधान सभा र समावेशी समानुपातिक मान्यतालाई के गरी निस्तेज पार्ने होला भनेर देशभित्रका हिजोका गणतन्त्र विरोधी सामन्तवादका दलालहरू, देशभित्रका र देश बाहिरका प्रतिक्रियावादीहरू पनि जसले यो संविधानलाई स्वीकार्न सकेका छैनन्, विचार गर्नुहोला। ती सबै मिलेर एउटा धार बनेको छ। नेपाली जनताले आत्मनिर्णयको अधिकार खोज्नुपर्ने अवस्था आएको अध्यक्ष दाहालको भनाइ छ। दलित, आदिवासी जनजाति, श्रमिक लगायतको विरुद्धमा षड्यन्त्र भएको भन्दै उहाँले त्यसका विरुद्ध आफू बाँचुन्जेल लड्ने बताउनु भयो। नेकपा एमालेका वरिष्ठ नेता झलनाथ खनालले सरकार र पार्टीलाई केपी ओलीले मनपरी ढङ्गले चलाउन खोजेको आरोप लगाउनु भएको छ। युवा सङ्घले काठमाडौँमा गरेको प्रथम पूर्ण बैठक र शपथ ग्रहण कार्यक्रममा उहाँले एमाले र माओवादीलाई पूर्ववत दलको रूपमा फर्काउने सर्वोच्चको आदेशपछि ओलीले मनपरी ढङ्गले पार्टी र सरकार चलाउन खोजेको आरोप लगाउनु भएको हो। विभिन्न पदाधिकारीलाई हटाउने, महाधिवेशन कमिटी बनाउने र विधान संशोधन गर्ने ओलीको निर्णय आफूहरूलाई मान्य हुन नसक्ने उहाँले बताउनु भयो। ओलीले मन्त्री परिषद समेत एकलौटी ढङ्गले विस्तार गरेको, गुटलाई प्रश्रय दिएको उहाँले जिकिर गर्नुभयो। खनालले ओली दक्षिणपन्थी प्रवृत्तिमा चलिरहेको आरोप समेत लगाउनु भयो। उहाँले संसद विघटन गर्ने असंवैधानिक कदमका कारण मुलुक अस्थिरताको भुमरीमा फसेको तर्क गर्नुभयो। विचार र भावनालाई प्रतिबिम्बित गर्न सकेन, त्यति मात्र होइन, संसदमा एकपछि अर्का विधेयकहरू आए। ती विधेयकहरू
पार्टीसँग सरसल्लाह गरेर पार्टीका विशेषज्ञहरूसँग विचार विमर्श गरेर ल्याउने काम पनि भएन। त्यसले गर्दाखेरि ती विधेयकहरू पनि विवादास्पद भए। कार्यक्रममा खनालले आफू पक्षीय युवा सङ्घ नेपालका पदाधिकारीलाई शपथ गराउनु भएको थियो। सञ्चार तथा सूचना प्रविधि मन्त्री पार्वत गुरुङले सरकार टिकाउनका लागि नेकपा एमाले कुनै पनि किसिमको सम्झौता नगर्ने बताउनु भएको छ। आज मन्त्री परिषदले गरेका निर्णय सुनाउन आयोजना गरिएको पत्रकार सम्मेलनमा बोल्दै मन्त्री गुरुङले सरकार टिकाउनका लागि नेकपा एमाले तथा प्रधानमन्त्री केपी शर्मा ओलीले कुनै अनुचित र सिद्धान्तहीन गठबन्धन गर्नु आवश्यक नरहेको बताउनु भएको हो। सरकारमा रहे राष्ट्रिय गौरवका आयोजना सम्पन्न गर्ने अवसर सरकारलाई हुने र विपक्षमा भए आगामी निर्वाचनको तयारी गरेर फेरि पनि सिंहदरबार प्रवेश गर्ने प्रधानमन्त्री ओलीको आत्मविश्वास भएकाले एमालेको दुवै हातमा लड्डु भएको उहाँको भनाइ छ। संयुक्त राष्ट्र एसिया प्रशान्त आर्थिक सामाजिक परिषदको 77औं सेसनमा नेपालको तर्फबाट भर्चुअल रूपमा सहभागी हुन राष्ट्रिय योजना आयोगको उपाध्यक्ष डाक्टर पुष्पराज पौडेलको नेतृत्वमा 6 सदस्यीय प्रतिनिधिमण्डल मनोनयन गरेको छ। मन्त्री गुरुङले पार्टीमा सबै प्रकारका गुटबन्दीको अन्त्य गरिने बताउनुभयो। गुटबन्दीका कारण सरकार अवरुद्ध हुने र पार्टी विभाजन हुने प्रवृत्तिको अन्त्य गर्ने स्पष्ट दृष्टिकोणका साथ पार्टी अगाडि बढेको उहाँको भनाइ छ। प्रस्तावमा मकवानपुर जिल्ला हेटौडा उपमहानगरपालिका स्थित नेपाल ट्रस्टको 0.915 बिघा जग्गा मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालय बागमती प्रदेशलाई लिजमा दिने स्वीकृत गर्ने निर्णय गरेको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय नेपाल पार्वण तथा गोदाम व्यवस्थापन कम्पनी लिमिटेडको अध्यक्ष पदमा अमरगढी नगरपालिका 8 हेटौडाका श्री विनोद कुमार जोशीलाई नियुक्ति गर्ने निर्णय गरेको छ। पार्टी नेतृत्व र सरकारलाई कमजोर बनाउने गतिविधिमा संलग्न हुनेलाई पार्टीले छुट नदिने उहाँको भनाइ छ। ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री टुबहादुर रायमाझीले शान्ति र स्थिरताको निम्ति लडिरहेको बताउनु भएको छ। आज अखिल नेपाल किसान महासङ्घ राष्ट्रिय समितिको विस्तारित बैठकमा बोल्दै ऊर्जा मन्त्री रायमाझीले मुलुकमा शान्ति र स्थिरता स्थापनार्थ सही नेतृत्वको आवश्यकताको लागि लडिरहेको बताउनु भएको हो। आर्थिक समृद्धिमा टेवा पुर्याउन राष्ट्रियता र राष्ट्रिय अखण्डताको पक्षमा निर्भीक रूपमा उभिन सक्ने नेतृत्व देशलाई चाहिएको र त्यसतर्फ राजनीतिक बहस केन्द्रित भइरहेको उहाँको भनाइ छ। क्षेत्र पनि चाहियो, सरकार पनि चाहियो। हामी त्यसको लडाइँमा पनि छौँ। हिजो हामीहरू राजनीतिक व्यवस्था उल्टाउनको लडिरहेका छौँ भने आज शान्ति र स्थिरताको लागि सही राजनीतिक नेतृत्वको पनि आवश्यकता छ भनेर हामी लडिरहेका छौँ। हिजोको जस्तो हतियार उठाएन कि हाम्रो वैचारिक लडाइँ अलि चलिरहेछ। मन्त्री रायमाझीले नेपालको कृषिलाई सामूहिक रूपमा अगाडि बढाउन पर्ने बताउनुभयो। कृषिलाई व्यक्तिवादी र निर्वाहमुखी चिन्तनबाट माथि उठाउँदै वैज्ञानिक आधुनिकीकरण र व्यवसायीकरणमा लैजान पर्ने उहाँको भनाइ छ। नेपाली कांग्रेसका नेता प्रकाशमान सिंहले नयाँ सरकार गठनका निम्ति प्रधानमन्त्री केपी शर्मा ओलीले राजीनामा दिनपर्ने बताउनु भएको छ। आज चाक्सीबारी स्थित आफ्नै निवासमा नेता सिंहले सरकार गठनका निम्ति प्रधानमन्त्री केपी शर्मा ओलीले नैतिकताको आधारमा राजीनामा दिनपर्ने बताउनु भएको हो। प्रधानमन्त्री ओलीले न्यूनतम नैतिकता समेत नदेखाएको उहाँको भनाइ छ। माओवादी केन्द्रले सरकारको समर्थन फिर्ता नलिएको तथा जनता समाजवादी पार्टीले सरकारको राजीनामा माग नगरेको परिस्थिति भए पनि राजनीतिक मूल्य मान्यताको ख्याल गर्दै प्रधानमन्त्रीले राजीनामा दिनपर्ने उहाँले बताउनुभयो। दिँदै पनि काम चाहिँ उहाँले चाहिँ गर्न नसकेको, त्यसबाट के साबित भएको छ भन्दाखेरि कम्युनिस्टहरूले जनताको अगाडि आफ्नो परिचय आफैले चाहिँ दिइरहेको छ। जनताले पटक पटक म्यान्डेट दिँदाखेरि पनि आफूले चाहिँ पुरा गर्न नसक्ने यो चाहिँ कम्युनिस्टहरू हुन् भन्ने कुरा उहाँहरूको चाहिँ गतिविधिबाट चाहिँ प्रमाणित भएको छ। र अहिलेको चाहिँ यो राष्ट्रिय राजनीतिमा नेपाली कांग्रेस खास गरेर यो अनैतिक सरकार, यो नैतिकताको चाहिँ यो चाहिँ न्यूनतम रूपमा पनि
यो सरकारले चाहिँ आफूले चाहिँ त्यो राजनीतिमा देखाउनु पर्ने दर्शाउन सक्नुपर्ने कुरा चाहिँ प्रधानमन्त्रीले चाहिँ राजीनामा दिएर चाहिँ गर्नुपर्नेमा नगरेको। नेता सिंहले कम्युनिस्ट पार्टीले जनताले 5 वर्षका लागि दिएको म्यान्डेट पूरा गर्न नसकेको बताउनुभयो। देशलाई अस्थिरताबाट बचाउन सबै दलहरूले निकास दिनपर्ने उहाँले बताउनुभयो। संघीय संसदका विभिन्न समितिका सभापति र प्रतिनिधि सभाका सभामुख बीच समितिको काम कारबाहीको विषयमा छलफल भएको छ। आइतबार संघीय संसदका विभिन्न समितिका सभापतिहरूले प्रतिनिधि सभाका सभामुख अग्निप्रसाद सापकोटासँग भेटेर समितिले गरिरहेका काम कारबाहीको विषयमा छलफल गरेका हुन्। गएको साउन 5 गतेपछि समिति सभापति र सभामुख बीच छलफल भएको थिएन। यस छलफललाई समिति सभापतिहरूले नियमित छलफलको रूपमा भएको बताएका छन्। बैठकपछि बोल्दै राज्य व्यवस्था तथा सुशासन समितिकी सभापति शशि श्रेष्ठले समितिमा रहेका विधेयकको अवस्था र समितिले गरिरहेका काम कारबाहीको बारेमा सभामुखसँग छलफल भएको उहाँले बताउनुभयो। र शक्ति पृथकीकरणको सिद्धान्त अनुसार यसलाई कामयाबी कसरी बनाउने, परिणाममुखी कसरी बनाउने, जनमुखी कसरी बनाउने र सिङ्गो संसदलाई नि प्रभावकारी ढङ्गबाट चाहिँ अगाडि कसरी बनाउने। किनभने हाम्रो काम भनेको त मुख्यतया कानुन निर्माणको कुराहरू भएको कारणले गर्दाखेरि कानुन निर्माणमा चाहिँ एउटा प्रभावकारी हिसाबबाट कसरी जाने, कानुन बनाउनको लागि बनाउने होइन, सम्बन्धित सरोकारवालाहरूसँग पनि छलफल बहस गरेर जाँदाखेरि त्यसका त्रुटिहरू कमी हुन्छ र त्यो कानुनलाई चाहिँ आफ्नो स्वामित्व ग्रहण गर्ने, जनताले मेरो लागि बनेको हो भन्ने खालको कुराहरू पनि हुन्छ। सभामुख सापकोटाले सभापतिहरूको कुरालाई गम्भीरतापूर्वक लिएको बताउनु भएको श्रेष्ठले जानकारी दिनुभयो। विगतमा प्रतिनिधि सभाका समितिहरूले एकै विषयमा फरक निर्देशन दिने र अर्को समितिमा विचाराधीन अवस्थामा रहेको विषयमा समेत छलफल चलाएको गुनासो बढेपछि सभामुखले हस्तक्षेप गर्नु परेको थियो। समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि कोरोना कहरपछि बिउतन थाल्यो पर्यटन व्यवसाय। पर्यटकीय क्षेत्रमा आन्तरिक पर्यटकको चहल पहल बढ्दै बाह्य पर्यटक ल्याउने तयारीमा सरकार। रङहरूको पर्व होली आजबाट विधिवत रूपमा सुरु। बसन्तपुरमा विभिन्न रङका ध्वजा पताका सहितको चिर ठड्याइयो। र बजेटबारे छलफल अघि बढाउन सांसदहरूको सुझाव। बजेट ल्याउँदा देखिने समस्या हल गर्न आग्रह। विश्रामपछि सगरमाथा प्राइम समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। कोरोनाका कारण थला परेको पर्यटन व्यवसाय फेरि जुर्मुराउन थालेको छ। नेपालमा संक्रमण कम भएको तथा कोरोनाको खोप समेत उपलब्ध भएपछि पर्यटकहरू म्याग्दीमा रहेका हिमाल आरोहणका लागि निर्बाध रूपमा पुग्न थालेका छन्। म्याग्दीबाट सन्तोष गौतमको रिपोर्ट। विश्वव्यापी महामारीका कारण पछिल्ला 2 सिजन नेपालको हिमाल आरोहण हुन सकेन। कोरोनाको खोप विकास भएको तथा सरकारले आरोहण र अन्तर्राष्ट्रिय उडान खुलाएपछि विदेशी पर्वतारोहीहरू यति बेला हिमालतर्फ लागेका छन्। 7 समिट ट्रेकले कोरोनापछि पहिलो पटक म्याग्दी स्थित 8091 मिटर अग्लो अन्नपूर्ण हिमाल आरोहणका लागि 17 जना आरोहीको टोली लिएर आइतबार आधार शिविरतर्फ लागेको छ। नेपाली महिला पर्वतारोही पूर्णिमा श्रेष्ठको टोलीले यो सिजनमा अन्नपूर्ण हिमाल आरोहण गर्न लागेको हो। अहिले यो अन्नपूर्ण चाहिँ एकदम गाह्रो माउन्टेन भएको कारणले गर्दाखेरि पनि एकदम झन् होइन लेडिज पुगेको छैन। अनि लेडिज नपुगेको कारणले गर्दाखेरि फेरि झन् जान मन लागेको कारण हो। अनि अर्को कुरा भनेको यो किलर माउन्टेन भएर हो। यसको उद्देश्य भनेको चाहिँ एकदम आफूलाई चुनौती दिन मन लागेको, आफूलाई चुनौती दिन मन लागेको होइन। गाह्रो पनि जान सक्छ महिलाहरू होइन, एकदम ऊ छ भनेर नै देखाउनलाई नै हो। अनि अर्को कुरा भनेको नेक्स्ट भनेको यो अन्नपूर्ण गाउँपालिका यो ऊ चाहिँ ट्रेल चाहिँ प्रमोसनको लागि। हालै नक्साङ्कन भएको म्याग्दीको नरच्याङदेखि अन्नपूर्ण आधार शिविर जोड्ने मौरिज हार्गोज पदमार्गको प्रवर्धनका लागि गण्डकी प्रदेश सरकार र अन्नपूर्ण गाउँपालिकाको सहयोगमा आरोहण गर्न लागेका हुन्। पोल्यान्ड र प्रोसिया लगायतका देशका नागरिक समेत सहभागी यो टोलीले 1 महिनामा अन्नपूर्ण हिमाल आरोहण गरेर फर्कने योजना बनाएको छ। नयाँ पदमार्ग जेठो र जोखिमयुक्त हिमालको साथै कोरोना पछिको नेपालको पर्यटन उकास्न सन्देश प्रवाह गराउने उद्देश्यले पत्रकार सहितको टोलीले अन्नपूर्ण आरोहण गर्न लागेको 7 समिट ट्रेकले जनाएको छ।
कोभिडको पहिलो आरम्भ पनि हो, तर हुन त यो कोभिड हुँदाखेरि पनि मनसुलु त चढेकै हो। तर पनि यहाँ चाहिँ हामीसँग चाहिँ अहिले 17 जनाको टिम छौँ। हाम्रो 7 समिट कम्पनीबाट चाहिँ 17 जनाको टिम छौँ, पूर्णिमा म्याडम लगायत होइन। तर हामी चाहिँ अब यहाँबाट भोलिदेखि चाहिँ अब क्लाइम्बिङ स्टार्ट नै भनौँ न, अब भोलिदेखि चाहिँ हिँडेर जाने हाम्रो टार्गेट चाहिँ जब 25 दिनदेखि 30 दिनभित्रमा सकाउने टार्गेट हो। तर वेदरले साथ दिन्छ दिँदैन, त्यहाँनिर चाहिँ नि अब क्याम्प सेटल गर्नुपर्छ हामीले। त्यहाँनिर क्याम्प 1, क्याम्प 2, क्याम्प 3 हुँदै क्याम्प 4 हुँदै क्याम्प सेटल गर्दै जानुपर्छ। अब त्यो पनि हामीले कतिको सकिन्छ, कतिको सम्भव हुन्छ। फ्रान्सेली नागरिक मौरिज हर्गोजले सन् 1950 जुन 3 तारिकका दिन अन्नपूर्ण प्रथम हिमालको पहिलो पटक आरोहण गरेका थिए। अन्नपूर्ण 8000 मिटरभन्दा अग्लो पहिलो मानव पालिका परेको जेठो हिमाल हो। मौरिजले आरोहण गरेको 70 वर्षपछि पहिचान भएको नार्ज्याङ हुँदै आधार शिविर जोड्ने यो पदमार्गमा पहिलो पटक पर्वतारोहण टोली पठाइएको हो। प्रथम आरोही मौरिजको नाममा यो पदमार्ग नामाकरण गरिएको छ। यसअघि अन्नपूर्ण प्रथम हिमालका आरोहीहरू हेलिकप्टरबाट आधार शिविर जाने गरेका थिए। मुस्ताङको कुञ्जो हुँदै आधार शिविर जाने पदमार्ग जोखिमयुक्त र घुमाउरो थियो। विक्रम सम्वत 2068 मा नार्ज्याङका बासिन्दाले आधार शिविर जोड्ने पदमार्ग पहिचान गरेका थिए। गत वर्ष प्रथम अन्नपूर्ण पर्यटन महोत्सव आयोजना गरेको अन्नपूर्ण गाउँपालिकाले आधारभूत स्तरको पूर्वाधार तयार र नक्साङ्कन गरेर पर्यटन विभाग मार्फत थप पूर्वाधार विस्तार सुरु गरेको छ। फर्स्ट अन्नपूर्ण गाउँपालिका टुरिज्म महोत्सव मनाइयो। त्यसले गर्दाखेरि मान्छेहरूले चिन्न थाले। त्यहाँदेखि हामीले पत्रकार तानहरूको टिममा लिएर म पनि वहाँ एबिसी माथि बेस क्याम्पसम्म पुगेँ, त्यहाँबाट आएँ। त्यसले गर्दाखेरि अझ राम्रो हुँदै गयो। त्यसपछि अहिले अब पूर्णिमा श्रेष्ठ बहिनी भेट भयो र हामी अन्नपूर्ण गाउँपालिकाले जति सकमला हजुरलाई सहयोग गरौँला भनेर आज बहुत खुसीको कुरा छ। नार्ज्याङबाट तेस्रो दिनमै आधार शिविर पुग्न सकिन्छ। जोखिमपूर्ण र कठिन भएकाले आरोहण गर्नेको संख्या कम भएको हो। नेपाली महिलाहरू त यसको चुचुरोमा पुगेकै छैनन्। पूर्णिमाले सफल आरोहण गरेमा अन्नपूर्णको पहिलो महिला आरोहीको कीर्तिमान रहनेछ। सगरमाथा टेलिभिजनका लागि म्याग्दीबाट सन्तोष गौतमको रिपोर्ट। पछिल्लो 24 घण्टामा देशभर 77 जना कोरोना भाइरस संक्रमित थपिएका छन्। 3181 जनाको PCR परीक्षण गरिएकोमा 77 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जानकारी दिएको छ। यो सँगै कुल संक्रमितको संख्या 2,75,906 पुगेको छ। मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 106 जना संक्रमण मुक्त भएका छन्। यो सँगै निको हुनेको संख्या 2,71,921 पुगेको छ। पछिल्लो 24 घण्टामा कुनै पनि कोरोना संक्रमितको मृत्यु नभएको मन्त्रालयले जानकारी दिएको छ। हालसम्म नेपालमा 3016 कोरोना संक्रमितको मृत्यु भएको छ। रङहरूको पर्व होली आजबाट सुरु भएको छ। काठमाडौँको हनुमान ढोका बसन्तपुरमा चिर ठड्याएसँगै यो वर्षको होली पर्व विधिवत रूपमा सुरु भएको हो। आज बिहान 8:26 साइतमा बसन्तपुरमा विधिवत रूपमा होलीको चिर ठड्याइएको छ। प्रत्येक वर्ष फागुन शुक्ल अष्टमीका दिन विभिन्न रङका कपडाका ध्वजा पताका सहित सजाइएको बाँसको 3 खण्डे चिर ठड्याएपछि होली पर्व सुरु भएको मानिन्छ। चिर ठड्याएसँगै स्थानीयहरूले हर्ष बढाएका साथ अबिर दलेर खुसी मनाएका छन्। 26 मा हामीले चिर ठड्यायौँ। त्यो चिरको आफ्नै किसिमको महत्त्व छ, धार्मिक महत्त्व। चिर किन उठाइन्छ भन्नाले चिर एउटा असत्यमाथि सत्यको विजयको प्रतीकमा उसको हर्ष उल्लासमा पनि चिर मनाइन्छ। यमुना नदीमा गोपिनीहरू निर्वस्त्र रूपमा बसेर निर्वस्त्र रूपमा चाहिँ यमुना नदीमा नुहाइरहेको थियो अरे। अनि कृष्णले देखेपछि कृष्णको आफ्नो शक्तिले उनीहरूको सबै वस्त्रहरू तानेर रूपमा झुन्डाइदिएको थिए र उनीहरूले अनि गोपिनीहरूले अनेकन बिन्ती भाव गरेपछि कृष्णले चाहिँ उनीहरूलाई गोपिनीहरूलाई अबदेखि यसरी खुल्ला स्थानमा यसरी ननुहाउने भनेर बाचा गराएर तिनीहरूलाई उनीहरूको सब वस्त्र दियो भन्ने कुरा छ। त्यसैको प्रतियोगिता
पत्रहरूमा रङ्गीचङ्गी लुगाहरू त्यसैको प्रति पनि भनिन्छ। 3 तले चिरलाई फागुन शुक्ल पूर्णिमाका राति टुडी खेलमा लगेर जलाएपछि होली पर्व सकिएको मानिन्छ। यस वर्षको होली काठमाडौँ लगायत पहाडी जिल्लाहरूमा चैत 15 र तराई मधेसका जिल्लाहरूमा चैत 16 गते परेको छ। सगरमाथा प्राइम समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि बजेटबारे छलफल अघि बढाउन सांसदहरूको सुझाव, बजेट ल्याउँदा देखिने समस्या हल गर्न आग्रह र शहीद स्मारक सी डिभिजन लिग फुटबलमा चर्च बोइज युनाइटेडको लगातार तेस्रो जित, स्वयम्भू क्लब 2-0 गोल अन्तरले पराजय। यो सँगै हामी सगरमाथा प्राइम समाचारको अन्त्यमा छौँ। अन्त्यमा प्रमुख समाचार फेरि एकपटक। नेकपा एमाले भित्रको आन्तरिक विवाद झन्नै बढ्दै शक्तिशाली बन्दै अध्यक्ष ओली, बढ्न थाले पार्टीका समानान्तर गतिविधि। गणतन्त्र सिद्ध्याउने प्रयास भएको प्रचण्डको भनाई, प्रधानमन्त्रीले मनपरी ढङ्गले पार्टी र सरकार चलाएको नेता खनालको आरोप। कोरोना कहरपछि बिउतन थाल्यो पर्यटन व्यवसाय, पर्यटकीय क्षेत्रमा आन्तरिक पर्यटकको चहल पहल बढ्दै। कोरोना विरुद्धको खोप लगाएको 2 दिनपछि पाकिस्तानी प्रधानमन्त्रीलाई कोरोना पुष्टि, सम्पर्कमा रहेका व्यक्तिहरूलाई सावधानी अपनाउन आग्रह। र इलाम आमन्त्रण खुला पुरुष भलिबलको उपाधि आर्मीलाई, विमान प्रयास 3-2 को सेटमा पराजय। हवस् त, सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha.tv नेपालमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/यस.tv नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार। नमस्कार।